एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई दही आलुको रेसिपी लिएर आएको छु, जुन चाहिँ एकदमै मिठो हुन्छ। र अब त्यो कसरी बनाइन्छ सुरु गरौँ है। दही आलु बनाउनको लागि चाहिँ हामीलाई आलु चाहिन्छ। त्यो आलु चाहिँ यो धेरै ठुलो साइज पनि होइन, सानो साइज पनि होइन, यो यस्तो ठिक्कको साइजको आलु चाहिन्छ हामीलाई। यसलाई चाहिँ अब आलुलाई चाहिँ हामीले बोइल गर्नुपर्छ सबैभन्दा पहिले। र बोइल गर्दाखेरि चाहिँ एकदम ठिक्कको पकाउनु पर्ने हुन्छ, धेरै गिलो फ्यात्त पारेको पकाउनु हुँदैन। मैले चाहिँ यो पहिले नै बोइल गरेर राखेको छु आलुलाई। त्यो आलु चाहिँ यस्तो भएको छ, मैले आलु छोडाएर राखेको पनि छु। या दुईटा आलु मैले तपाईहरुलाई देखाउनलाई पनि गरेको छु। एकदम पर्फेक्ट यो पाकेको छ यो आलु। यो बोइल गरेर ताछेर राखेको आलुलाई चाहिँ अब हामीले पहिला चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। त्यसकारण अब हिटलाई अन गरौँ र एउटा कराई मैले पहिलेदेखि यहाँ तयार गरेर राखेको छु। तेल चाहिँ अब आफूले कति आलु लिएको छौँ है, त्यो अनुसारले चाहिँ फ्राई गर्नलाई तेल राख्नुपर्ने हुन्छ। यसरी ठुलो चम्चाले 4-5 चम्चा जति चाहिँ तेल मैले राखेँ। यो तातिसकेको छ। अब आलुलाई बिस्तारै हामी राख्दै जाउँ। फ्राई गर्नुपर्छ राम्रोसँग। यसमा चाहिँ मैले यो सानो चम्चाले आधी चम्चा बेसार लिएको छु, यो राखिदिउँ। अनि सानो चम्चाले 1 चम्चा यो पिरो नहुने खोर्सानीको धुलो लिएको छु, यो पनि राखिदिउँ। यसले गर्दा चाहिँ यो आलुमा कलर राम्रो आउँछ, पिरो हुँदैन, खालि कलर गर्नु यो। यसलाई यसलाई चाहिँ हामीले यो सबै आलु चाहिँ राम्रोसँग यसो सुनौलो रङको नहुने हालसम्म फ्राई गर्नुपर्छ। त्यो हिट चाहिँ हामीले मिडियम टु लोमा राखेर यसलाई फ्राई गर्नुपर्छ। र अब हाम्रो आलु तयार भइसकेको छ। अब यो हामीले एउटा छुट्टै भाँडामा निकालेर राख्नुपर्छ। पहिला त हिटलाई अफ गरौँ र त्यसपछि यो आलुलाई निकालौँ। हेर्नुहोस् त कस्तो राम्रोसँग यो फ्राई भएको छ, कलर पनि कति राम्रो देखिएको छ। अब म फेरि यही भाँडामा हिट अन गरेर हिटलाई चाहिँ मिडियम टु लोमा राखौँ। अनि यसैमा म फेरि ठुलो चम्चाले 2 चम्चा जति तेल राख्छु। र यो आलुलाई चाहिँ हामीले यसो सेलाउन राखिदिउँ एक साइडतिर। र यसमा चाहिँ मैले सानो चम्चाको आधा चम्चा जिरा लिएको छु, त्यो जिरा पनि राखिदिउँ। अनि ज्वानो पनि मैले थोरै लिएको छु, एकदमै थोरै, आधी चम्चा भन्दा पनि कम छ। यसलाई चलाइदिउँ। यसमा चाहिँ मैले 2टा तेजपात पनि लिएको छु, यो पनि राखिदिउँ। अनि 3वटा खोर्सानी लिएको छु, रातो सुकेको खोर्सानी, यसलाई पनि यसो भाँचेर राखिदिउँ। र अलिकति हिङ पनि हालौँ, हिङले पनि एकदमै मिठो बनाउँछ। यो धेरै राख्नु पर्दैन, एकदमै थोरै। र यसमा चाहिँ अब हामीले प्याज राख्नुपर्छ। यो प्याज चाहिँ मैले ठुलो प्याजको चाहिँ आधा प्याजलाई मसिनो काटेर लिएको छु। यो प्याजलाई चाहिँ हामीले हल्का ब्राउन हुने गरी यसलाई फ्राई गर्नुपर्छ हामीले। एकछिन यसलाई यसै गरेर फ्राई गर्दै जाउँ। यो प्याज चाहिँ फ्राई हुने जालसम्ममा चाहिँ हामीले अघि फ्राई गरेर राखेको आलुलाई चाहिँ हामीले सबैतिर त्यो आलुमा चाहिँ पोक गरेर राख्नुपर्ने हुन्छ। फ्लेमलाई चाहिँ हामीले एकदम लोमा राखेर फ्राई गरौँ र त्यति जालसम्ममा आलुलाई पोक गर्नुपर्ने हुन्छ। अब एउटा फोर्क लिएर यो आलुलाई चाहिँ सबैतिर यसरी पोक गर्दै जानुपर्छ। अर्को भाँडामा राख्दै गयो।
यसो गर्नाले चाहिँ आलुभित्र चाहिँ स्वाद जान्छ राम्रोसँग। र यसलाई टाइममा अलिक चलाउँदै पनि जानुपर्छ। यो प्याज फ्राई भएर एकदमै मिठो बास्ना पनि आइरहेको छ। अब यसमा चाहिँ अदुवा लसुन राख्ने बेला भयो। त्यो चाहिँ मैले ठुलो चम्चाले 1 चम्चा अदुवा 1 चम्चा लसुन पिसेको लिएको छु। अब यो पनि यसमा राखिदिउँ र यसलाई चलाउँ। र यसमा चाहिँ मैले अब यस प्रकारको मसलाहरू लिएको छु। 1 ठुलो चम्चा धनियाको पाउडर, 1 ठुलो चम्चा जिराको पाउडर, 1 ठुलो चम्चा यो पिरो नहुने कलर मात्रै देखिने खोर्सानीको पाउडर। यो पिरो हुने चाहिँ मैले सानो चम्चाले आधा चम्चा खोर्सानीको पाउडर लिएको छु र 1 चम्चा सानो चम्चाले 1 चम्चा अमचुर पाउडर लिएको छु र सानो चम्चाले 1 चम्चा चाट मसला लिएको छु र सानो चम्चाले 1 चम्चा गरम मसला लिएको छु। यो सबै हामीले यसमा राखिदिउँ र यसलाई अब चलाउँ हामी। यो मसला नडढ्न दिनको लागि चाहिँ हामीले यो पाउडर मसलाहरू छिट्टै डढ्छ, त्यसकारण अलिकति पानी राखिदिउँ हामीले यसमा र यसलाई फ्राई गरौँ। यसमा फेरि अझै अलिकति पानी राखिदिउँ, 1-2 चम्चा जस्तो। फेरि यसमा अलिकति पानी राखिदिउँ, 3-4 चम्चा जस्तो पानी राखेर फेरि यसलाई फ्राई गरौँ। यो पाउडर मसलाहरू चाहिँ अलिक छिटै नै डढ्ने भएको हुनाले यसमा पानी राख्दै हामीले फ्राई गर्नुपर्छ। यसलाई राम्रोसँग पकाउनुपर्छ। यो पानी सुक्छ फेरि अलिकति पानी हाल्ने, त्यस्तै गर्दै गर्दै फ्राई गरेर यो जति यो मसलामा जुन तेल छ त्यो तेल निस्केपछि चाहिँ यो मसला तयार भएको मान्नुपर्छ हामीले। यो मसलाहरू भुटेको एकदमै मिठो बास्ना आइरहेको छ। फेरि यसमा अझै अलिकति 3-4 चम्चा पानी फेरि राखिदिउँ। फेरि यो मसलालाई पाक्न दिउँ। अब त्यतिन्जेल यो मसला पाक्ने जालसम्म चाहिँ हामीले यो मैले यहाँनिर 1 कप दही लिएको छु र दहीलाई चाहिँ यसलाई फेट्नुपर्छ राम्रोसँग। यही फेट्यौँ भने चाहिँ हामीलाई त्यहाँ मसलामा मिलाउन सजिलो हुन्छ। यसलाई फेटिसकेपछि अनि फेरि यसमा चाहिँ मैले 1 सानो चम्चा बेसन लिएको छु। यो बेसन पनि राखेर मिलाइदिउँ। यो बेसन र दहीले चाहिँ एकदम मसलालाई बाइन्डिङ गर्ने बनाउँछ। अब यता मसला पनि हेर्दै जानुपर्छ हामीले। मसला पनि एकदम राम्रोसँग पाक्दैछ। अब यो मसलाबाट तेल छोड्न थालेपछि चाहिँ अनि यसमा हामीले दही र बेसन फेटेको त्यो राख्नुपर्ने हुन्छ। फ्लेमलाई चाहिँ तपाईँले हाईमा राख्नु हुँदैन, मिडियम टु लोमै राख्नुपर्छ। यो मसला नत्र फेरि डढ्छ। मसला भुटिँदै गइरहेछ। स्मेल त एकदमै मजाको आइरहेछ, मिठो न मिठो। अब यो अलमोस्ट यो मसला हाम्रो भुटिसकिएको छ। फेरि अलिकति यसमा पानी हालिदिउँ, 2 चम्चा जति, ठुलो चम्चाले 2 चम्चा जति अन्दाज गरेर पानी राखिदिउँ। अब यो मसलालाई एकछिन फेरि पाक्न दिउँ र त्यसपछि अनि यो राख्नुलाई। अब यो मसला भुटेको पनि तयार हुँदै गइसक्यो। अब तेल छोड्न थाल्यो यो मसलाले। अब यसमा चाहिँ यो फेटेर राखेको दही र बेसनलाई चाहिँ हामीले यसमा राखिदिउँ। यो दही राखेपछि चाहिँ हामीले यसलाई एकदम चलाइरहनु पर्छ, यसलाई छोड्नु हुँदैन। छोड्यो भने चाहिँ फेरि दही फाट्छ। दही फाटेपछि फेरि राम्रो हुँदैन ग्रेभी। अब यसलाई हामीले एकनासले चलाइरहनु पर्छ यो राम्रोसँग मसलामा नमिल्ने हालसम्म। अब हिटलाई चाहिँ मिडियममा राखिदिउँ। र अब हाम्रो मसला चाहिँ यो तयार भइसकेको छ। अब यसमा हामीले आलु राखिदिनुपर्छ। सबैतिर राम्रोसँग यो आलुलाई मिक्स गरौँ।
अब यसमा हामीले नुन राख्नुपर्ने हुन्छ। नुन चाहिँ आफ्नो स्वादअनुसार हाल्नु होला। अब एकैछिन 1 मिनटको लागि चाहिँ यसो छोपेर पकाउँ। ल अब यो मैले छोपेर पकाएको पनि 1 मिनट भइसक्यो। अब यसमा अलिकति हामीले पानी राखिदिउँ। यस्तै 4 चम्चा जति पानी राखिदिउँ। र यसमा चाहिँ मैले यो कसुरी मेथी पनि लिएको छु। सानो चम्चाले 2 चम्चा कसुरी मेथी लिएको छु। यसलाई पनि राखिदिउँ। यो कसुरी मेथीले पनि एकदम मिठो स्मेल आउँछ यो करीबाट। र अब यसलाई छोपेर हामीले 2 मिनटको लागि पाक्न दिउँ। अब हिटलाई चाहिँ मिडियम टु लोमा राखेर यसलाई हामीले पकाउनु पर्ने हुन्छ। अलमोस्ट 2 मिनट जति पकाउनु पर्ने हुन्छ। र अब हाम्रो दही आलु पनि तयार भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अब यो 3वटा खोर्सानीलाई चाहिँ काटेर अब यसमा राख्छु। हेर्नुहोस् त कति राम्रो भइसकेको छ। अब हिटलाई पनि अफ गरिदिउँ र सर्भ गरौँ। र मेरो दही आलु पनि तयार गरेर राखिसकेको छु मैले। यस्तो मिठो बास्ना आइरहेको छ कि यो खाँदा त झनै मिठो होला। र म तपाईँहरूलाई यो खाएर पनि देखाउँछु कस्तो बनेको छ। असाध्यै राम्रो भएको छ हेर्दाखेरि। म चाहिँ यसलाई राइससँग खाँदैछु। तपाईँहरूले यसलाई चिउरासँग पनि खान सक्नुहुन्छ, रोटीसँग पनि, परोठा, राइस जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ यो दही आलु चाहिँ। र म तपाईँहरूलाई एकचोटि खाएर कस्तो भएको छ भने देखाउँछु। यस्तो चटक्क मिठो भएको छ यो दही आलु। तपाईँहरूले पनि यस्तै गरेर बनाएर खानु होला। मलाई त अझै खानु मन लाग्यो। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै गरेर म अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।